दुःख पत्ता छने दुःख होन्तु सबै विपानिनो भय पत्ता छने भय होन्तु सबै विपानिनो शोक पत्ता छने शोक होन्तु सबै विपानिनो। वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना, धर्मरत्न सङ्घरत्नमा वन्दना, साथै शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त साँझ 6:30 बजे एकछिन धर्म सवर्ण गरौँ। कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमम्। त कम्मसकत सम्मादिठीलाई लिएर उपदेश गर्दै आएको आज भाग 11। हिजो सधर्म प्रेमी उपासक उपासिकाहरूलाई आसन्न कर्म, नजिकको कर्मले कसरी फल दिन्छ माझदेखि झट्टै पसेर सारा जीवनमा गरिएको कुशल, त्यो कुशलहरू एकातिर साइट लागेर एकैछिन क्षणिक मात्रै गरेको कुशल वा अकुशलले कसरी माझदेखि लाइनलाई तोडेर सट्टै कसरी फल दिन्छ भन्ने कुरा हिजो उपदेश भयो। अस्ति गरु कर्म, हिजो आसन्न कर्म र आज आचिन्न कर्म। धेरै जस्तो गरिएको कर्मलाई पनि बुझी हेरौँ। त प्राणीहरू राति सुत्ने 6-7-8 घण्टालाई छाडेर दिनको लगभग 15, 16, 17, 18 घण्टासम्म के हुन्छ त भन्दा प्राणीहरूले कर्म गरिरहेका हुन्छन्। त विशेष गरेर त्यो 15, 16, 17, 18 घण्टासम्म कर्म गर्दाखेरि कुशल कर्म हुनको निम्ति नित्यान्त आवश्यकता छ। कुशल कर्म गर्नुपर्छ। जीवनमा कुशल अथवा अकुशल कर्म गरि नै रहेका हुन्छौँ। त कुनै पनि अकुशल कर्म, कुनै पनि कुशल कर्म अहोसी कर्म भयो भन्ने हुँदैन भनेर पनि बुझिराख्नु पर्यो। अहोसी कर्म भनेको फल प्राप्त नहुने कर्म। जीवनमा गरिएको कुनै पनि कर्मको फल अवश्य पनि भोग्नुपर्छ। त्यसर्थ अधिकभन्दा अधिक चाहिँ कुशल हुने गरी तपाईँ हामीहरूले कर्म गर्नुपर्छ। एउटा कुशल कर्म गर्दा अथवा अकुशल कर्म गर्दाखेरि जवनचित्त भन्ने 7वटा एउटा कर्मको बिउ हुन्छ भनौँ न। एउटा कर्म गर्दाखेरि 7वटा कर्मको बिउ भइहाल्छ भनेर बुझौँ। त्यसले कसरी फल दिन्छ त भन्नुहुन्छ भने, नम्बर 1, जवनचित्तले यसै जीवनमा 7 दिनभित्र, 7 महिनाभित्र,
7 वर्षभित्रसम्ममा फल दिन सक्ने क्षमता हुन्छ त्यो जवान चित्तको। भनी नम्बर 7औं चित्त दोस्रो जीवनमा फल दिन्छ। 2टा सिद्धियो, माझमा रहे 2, 3, 4, 5, 6 यो 5वटा चित्त चाहिँ एकसाथ भएर तेस्रो जन्मदेखि परिनिर्वाण नहुन्जेलसम्म कर्मको फल दिइरहन्छ भन्ने कुरालाई सम्झिराख्नु पर्यो। एउटा कुशल कर्म अथवा अकुशल कर्म एउटा गर्दाखेरि जवन चित्त 7वटा हुन्छ। यो 7वटा अन्तर्गत एकले यसै जन्ममा, 7औं नम्बरको जवन चित्तले दोस्रो जीवनमा र माझमा रहेको 5वटाले तेस्रो जन्मदेखि लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म फल दिइरहन्छ भन्ने उदाहरण हामी भगवान शास्ताको जीवनलाई हेरौँ। भगवान शास्ताको जीवनसम्ममा हेरौँ। म एउटा अतीतको एउटा सानो घटना भन्छु। बोधिसत्व एक जीवनमा पियक्कड जस्तो हुनुहुन्थ्यो। यानि उहाँहरूको मित्रहरू सबै जडिया रक्षा पियक्कड बनाऊ, पियक्कड भई बक्सिन्थ्यो। त भावी चिन्चा मानविका हुने एक महिला त्यो जीवनमा उनी एक ध्यानी शील सदाचरण राम्रो भएको एक नारी थिइन् भनौँ। अति नै सुन्दरी, अति नै रूपवती, सधैँ बिहारमा जाने, शीलहरू अधिष्ठान गर्ने, ध्यान बस्ने, धर्म कर्ममा लागेकी। त यी जडियाको टिममा, हाम्रो बोधिसत्वको टिममा कुराकानी भयो। यी भावी चिन्चा मानविका हुने यी महिलालाई कसले चाहिँ यो जाँडको घैँटो बोकाएर कसले आफ्नो पछि पछि हिँडाउन सक्छ भन्दा हाम्रो बोधिसत्व ताम्सिनु भयो। म सक्छु। गफ मात्रै नदेऊ है, बाजी राख्नुपर्छ। हुन्छ राख भन्दा उनीहरूले केही बाजी पनि राखे, शर्त राखे। त अब त्यो हाम्रो भावी चिन्चा मानविका हुने महिलालाई अब कसरी चाहिँ आफूप्रति आकर्षित गर्ने त भन्दा अब उनलाई जुन काममा रुचि छ त्यही काम नै गरेर देखाउनु पर्यो। त्यसर्थ बोधिसत्व उनी आउनुभन्दा आगावै धम्म हलमा आएर एकदमै सतीपठान सूत्रमा उपदेश गरे मुताबिक नि पल्लेङ्गङ आबु जित्वा उजुकाय पणिधाय परिमुखङ सत्यङ उपठ पेत्वा भने मुताबिक है, पलेटी कसेर शरीरलाई सोझो सिधा राखेर ध्यान बस्न सुरु गर्नुभयो। अनि चिन्चा मानविका हुने उपासिका उठेर गइसक्दा पनि उहाँ चाहिँ ध्यान बसेको बसै गरेर देखाउने। ती महिला गइसकेपछि मात्रै आफू उठेर जाने। एक दिन होइन, 2 दिन होइन, एक साता होइन, 2 साता होइन, यसरी धेरै समयसम्म चाहिँ उहाँ एकदमै राम्रोसँग ध्यान बसेर देखाइदिनु भयो। यसरी ध्यान बसेर देखाउँदाखेरि ती महिलाको मनमा होइन यी भाइ त एकदमै ज्ञानी रहेछन्, ध्यानी रहेछन्, म यसरी चाहिँ ध्यान शिविरहरूमा आएर बसेको कति भइसक्यो, बस्न सक्दिनँ, समाधि पनि भएको होइन। तर यी भाइ भने हिजो अस्ति मात्रै आएका हुन्, धेरै राम्रोसँग बस्छन्। भाइसँग केही कुरा यसो कसरी समाधि हुन्छ, मनलाई कसरी एकाग्र गर्ने सोध्नु पर्यो भनेर चिन्चा मानविकाले
भाइ तिमीले त ध्यान लाभ गरे जस्तो छ नि, त्यसको लागि के गर्नुपर्छ नि भाइ भनेर एकदमै शुद्ध मनले, सोझो मनले बोधिसत्वलाई यसरी सोद्धाखेरि बोधिसत्वको नियत त ठिक छैन, चित्तवृद्धि ठिक छैन। उनले ध्यान गरेर देखाएका कुनै ध्यान सिद्ध हुनको निम्ति, ज्ञान हुनको निम्ति आचरण गरेका त होइनन्। उनले त आफ्ना साथीहरूसँग, मित्रहरूसँग बाजी थापेका छन्। त्यो बाजी जित्नको निम्ति हो। त उहाँले के गर्नुभयो त भन्दाखेरि, बहिनी तिमीलाई आफ्नो मन बसमा ल्याउने इच्छा छ, म जस्तै ध्यान बस्ने इच्छा छ भने यो घैँटो चाहिँ बोकेर मेरो पछि पछि आऊ भनेर जाँडको 3 पानेको घैँटो बोक्न लगाएर आफू अगाडि अगाडि, ती भावी अघि चिन्चा मानविका हुने उपासिका पछि पछि, अनि उनका ती जडिया मित्रहरू सबै दङ। उनले बाजी थापेको जिते। अनि एक दिन चिन्चा मानविका हुने त्यो उपासिकालाई थाहा हुन्छ यी भाइ त ध्यान बसेका रहेनछन्, यिनीहरूले त बाजी थापेर चाहिँ यस्तो गरेका रहेछन् भनेर चाल पाउँदाखेरि उहाँलाई एकदमै मन खिन्न हुन्छ। पख जानेकी छु म, तिमीलाई पनि यसरी नै लज्जास्पद गर्न पाऊँ, चतुर्परिषदको माझमा तिमीलाई पनि लान्छना लगाउन पाऊँ भनेर उनले पनि प्रार्थना गरिन्। यहाँ उनको प्रार्थना प्रमुख होइन। प्रार्थना गर्दैमा सिद्ध हुने हो भने त केही कुनै काम नगर्दा पनि हुन्थ्यो नि। यहाँ चाहिँ विशेष गरेर कम्मसकतसम्म दिट्ठीको उपदेश हुँदाखेरि चिन्चा मानविका हुने उपासिकाले त्यो प्रार्थना गरेको सिद्ध हुन्छ हुँदैन भन्ने कुरालाई छाडिदिनुहोस्। विशेष गरेर यहाँ बोधिसत्वले के गर्नुभयो त भन्दाखेरि कायकर्म, वचन कर्म, मनोकर्मबाट यो अकुशल कर्म चाहिँ उनले सञ्चय गरे। अब यो कर्म बन्यो जवनचित्त अनुसार 7वटा कर्मको लहर बन्यो। 7वटा त यस्ता 7वटा त अनगन्ती कति छन् नि। 1 नम्बरको चित्तले सोही जीवनमा नै फल दिने भयो। अब उनलाई 7औं नम्बरको जवनचित्तले दोस्रो जीवनमा फल दिने भयो र बीचमा रहेको 2, 3, 4, 5, 6 त्यो 5वटा जवनचित्तले महापरिनिर्वाण नहुन्जेलसम्म फल दिने भयो। ल हेर्नुहोस् त, यसरी चिन्चा मानविकाप्रति त्यो वचन कर्म लगाएको हुँदा बोधिसत्व अब अहिले राखिदिउँ, अहिले हाम्रा गौतम सम्मा सम्बुद्ध भइबक्स्यो र श्रावस्तीमा चतुर्परिषदलाई उपदेश दिइराख्नु हुँदा पनि त्यो माझको जुन त्यो 3टा कर्म हो, अपरापरीय वेदनीय कर्म हो, त्यसले छाड्यो त। हेर्नुहोस् त, कहिले चाहिँ उहाँले त्यो कार्य गर्नुभएको, अहिलेसम्म सम्बुद्ध ज्ञान प्राप्त गरिसक्दा पनि त्यो कर्मले उहाँलाई छाडेन। सद्धर्म प्रेमी उपासक उपासिकाहरू, त्यही भएर कुनै पनि कर्म अहोसी कर्म हुँदैन भन्ने कुरा राम्ररी बुझिराख्नु नित्यान्त आवश्यकता छ। यो त मौका राम्रो भइदियो कि सारा जीवन हिजोको उपदेशलाई फेरि म जोड्छु। त्यसो भन्तेजी उहाँले शील समाधि प्रज्ञाको आचरण गर्नुभयो, तर उहाँ के भइबक्स्यो? जुम्रा भइदिए। तर जुम्रा भइदिएर अब कि उहाँले गर्नुभएको शील समाधि प्रज्ञा सबै त्यो अहोसी कर्म भयो त भन्दा आचिन्न कर्म धेरै बलवान हुँदाखेरि 7 दिनसम्म जुम्रो प्रेत भए र 7 दिनपछि फेरि उहाँ सुगतिमा जानुभयो। शील भावनाले फल दिन्छ है। आचिन्न कर्म अधिकभन्दा अधिक डेली लाइफमा
सधैँ जीवनमा गरिएको धेरैले त्यसले फेरि फल दिन्छ भन्ने कुरालाई बिर्सिनु भएन। हामी मल्लिका देवीलाई जोडिएर आउँ अझै स्पष्ट हुनको लागि। मल्लिका बित्तिकै सबैलाई अवगत छ, कौशल नरेश, श्रावस्ती नरेश की अग्र महेशी, अति प्रिय मल्लिका देवी त्रिरत्नमा अति नै आस्था, अति नै श्रद्धा भएकी उपासिका। उनी रानी भएकी नै उनी फुलबारीमा फुल टिप्न जाने क्रममा उनले खानको निम्ति खाजा जुन लिएर गएकी थिइन्, त्यो दिन भगवान शास्ता मल्लिका देवीलाई देखेर भिक्षाटनमा जाँदै गर्नुहुँदा मल्लिका देवीले भगवान शास्तालाई देखेर अति प्रसन्न भएर आफूले खाने खाजा नै भगवान शास्तालाई अर्पण गरेर गएकिन्। सोही दिनमै उहाँलाई दिठ्ठदम्म फल प्राप्त भएको, यानि 1 नम्बरको कर्मले 1 नम्बरको जवन चित्तले फल दिएको 7 दिनभित्र, 7 महिनाभित्र, 7 वर्षभित्र भन्दा सोही दिनमै भनेपछि 7 दिनभित्र नै फल प्राप्त भयो। के भइन् त भन्दाखेरि उनी कौशल नरेशकी अग्र महेशी भइन् सोही दिनमै। र यसरी अग्र बुद्ध धर्मसँगमा अति श्रद्धा आस्था, दैनिक 500 भन्तेजीहरूलाई राजदरबारमै भोजन गराउने मनसायले, राजदरबारमा परियति पढ्ने मनसायले भाइ आनन्द पनि राजदरबारमा पढाउन जानुहुन्थ्यो भन्ने कुराहरू सबैलाई अवगत भएको छ। म यहाँ जीवनी लामो होइन कि कुनै पनि कर्म चाहिँ अहोसी कर्म हुँदैन, फल नदिकन त्यत्तिकै सित्तैमा जाँदैन, बालुवामा पानी हाले जस्तो हुँदैन भन्ने। त्यही भएर हामी दिनमा 6, 7, 8 घन्टा सुते तापनि बाँकी रहेको 16, 17, 18 घन्टामा चाहिँ अधिकभन्दा अधिक पुण्य गर्नु नित्यन्त आवश्यक छ भन्ने कुरा यहाँबाट मैले हजुरहरूलाई जोडतोडले प्रेरणा दिन चाहेको। एवं प्रकारले उहाँहरूको दान, अझ एउटा दान त के पनि भनिन्छ त भन्दाखेरि असदृश्य दान। असदृश्य, सदृश्य भनेको त्यो जस्तै दान, असदृश्य भनेको त्यो जस्तो दान अर्को छैन। एक सम्मा सम्बुद्ध भगवान शास्ताको समयकालमा, जीवनकालमा एकपटक मात्र हुने दान गर्ने अवसर पनि कसलाई प्राप्त भएको त भन्दा मल्लिका देवी अग्र महेशीलाई प्राप्त भएको है। त्यस्तो महान दान कार्यहरू, दानमा रमाउने, दानाभिरता, शीलमा रमाउने हुँदा पनि अन्तिम उहाँको मृत्युमा अब पुगौँ एकैछिन। उहाँको मृत्यु हुने बेलामा उनले जीवनमा एकपटक महाराजलाई छलेकी थिइन्, यानी झुट्टा वचन बोलेकी थिइन्। त्यो झुट्टा वचनको कारणले गर्दा हेर्नु न, सानो झुट्टा वचन भनेर भएन, तर के भइदियो त भन्दाखेरि सारा जीवन उनले त्यत्रो दान पुण्य गरेको, शील पुण्य गरेको त्यो पुण्य एकातिर पन्च्यो। र मरणसन्न अवस्थामा के भइदियो त भन्दाखेरि हिजोको कर्म अनुसार आसन्न कर्म आइदियो। महाराजलाई त्यो झुट्टा बोलेको वचन आइदिएर मल्लिका देवी 7 दिनसम्म नरक बसिन् भन्ने आउँछ है, ग्रन्थमा यसरी उल्लेख गरिएको छ। कौशल नरेश अति शोक सन्तापमा डुबिबक्स्यो र भगवान शास्त्रलाई सोच्छु भन्दै आउँदा बिर्साएर बिर्सिन्छन्। 8वाँ दिनको दिनमा मल्लिका देवी फेरि उनले गरेको के भन्ने आचिन्न कर्म, धेरै बल शक्तिले परिपूर्ण भएको बुद्ध सम्मा सम्बुद्धलाई, क्षीणाश्रावी अरहन्त भन्देजीहरूलाई दान गरेको त महान कुशल पुण्य हुन्छ नि त, धेरै शक्तिशाली हुन्छ नि त। र 8वाँ दिनमा उनी फेरि सुगतिमा पुगेपछि बल्ल
महाराजले आएर भो भगवान् शास्ता मल्लिका देवीको के गति भयो? भगवान् शास्ताले सुगति भनेपछि महाराज अति नै प्रसन्न अति नै मुदित हुनुभयो। यो घटनालाई यता राखौँ। तर बिचमा के कर्म पस्यो भन्दाखेरि आसन्न कर्म पस्दाखेरि एकैछिन उनी नरकमा जानु पर्यो। त नरकमा जानु पर्यो भन्दैमा के उनले गरेको त्यो दान पुण्य शील पुण्यहरू सबै हौसियो त भन्दा हौसेन। आचिन्न कर्म धेरै शक्तिशाली थियो। 8वाँ दिनमा उनी सुगति पुगेपछि त अब त्यहाँ कति चाहिँ फल दिन्छ भन्ने कुराको लेखाजोखा छैन। उहाँहरू फेरि यसरी 4 अपाय दुर्गतिमा पतन हुनु परेको किन त भन्दाखेरि यताबाट हेर्ने हो भने फेरि दृष्टि शुद्ध नहुनाले भनौँ, सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त नगर्नाले भनौँ। यदि सोतापत्ति मार्ग ज्ञान फल ज्ञान चाहिँ प्राप्त गरिदिएका भइदे प्राणीहरू 4 अपायमा पतन हुनु पर्दैन है। त्यसर्थ त्यो दृष्टि शुद्ध गर्नको निम्ति के गर्नुपर्छ त भनेर यहाँनिर प्रसङ्ग जोड्न पर्दाखेरि 4 आर्य सत्य धर्मलाई यति सुन्नु रे, दृष्टि शुद्ध हुने गरी चतुरार्य सत्य धर्मोपदेश सवर्ण गर्नु। 1। दोस्रोमा 4 सती पठानलाई राम्ररी बुझ्नु, 4 स्मृति प्रस्थानलाई। अनि फेरि 4 सम्यक प्रधानलाई राम्ररी बुझेर विश्वास गर्नु। 4 अङ्गले युक्त भनेको सम्यक प्रधानलाई। चौथोमा नामरूप पञ्च स्कन्दको उत्पत्ति विनाशलाई देख्ने गरी आचरण गर्नु। 4 वटा ल। 1 मा चतुरार्य सत्य प्रतीत्य समोत्पात कारण कार्य भन्ने धर्मोपदेशलाई दृष्टि शुद्ध हुने गरी सवर्ण गर्नु। जस्तै चतुरार्य सत्यको धर्मोपदेश सवर्ण गर्दाखेरि सत्काय दृष्टि, ससद दृष्टि, उच्छेद दृष्टि बित्तिकै त्यहाँ विचिकित्सा पनि शुद्ध भएको हुँदाखेरि बडा कल्याणकारी धर्मोपदेश। त्यही भएर सच्चानङ चतुरोपदा भनिन्छ नि। सत्यहरूमध्ये 4 आर्य सत्य नै सेठो सर्वोत्तम हो, सर्वश्रेष्ठ हो। 4 आर्य सत्यको विषयमा राम्ररी धर्म सवर्ण गरेका छौँ भने हामीहरूको दृष्टि शुद्ध हुन्छ। दोस्रोमा 4 सती पठानको स्वभावलाई राम्ररी बुझिराख्नुपर्छ। 4 सम्यक प्रधानलाई राम्ररी आचरण गर्नुपर्छ। र चौथोमा नामरूप पञ्च स्कन्दको उत्पत्ति विनाशलाई राम्ररी थाहा पाइराख्नुपर्छ। तपाईँ हामीहरूले ध्यान भावना आचरण गर्ने बित्तिकै कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, धम्मानुपस्सना मध्ये कुनै न कुनै एउटाबाट सुरु गर्नुपर्छ। 4 स्मृति प्रस्थानलाई छोडेर ध्यान भावना हुँदैन भनेर बुझ्नुहोस् है। 4 स्मृति प्रस्थानलाई छोडेर कुनै पनि ध्यान भावना हुँदैन भनेर बुझ्नुहोस्। त 4 सम्यक प्रधानलाई हेरिहेरौँ अलिकति। 4 सम्यक प्रधान भनेको उत्पन्न भएको अकुशललाई पहान गर्नु, हटाउनु। अनुत्पन्न अकुशललाई उत्पन्न हुनै नदिनु है। र अर्को दुईटा, अनुत्पन्न भएको कुशललाई उत्पन्न गर्नु, कहिले पनि नगरेको त्यो कुशल पुण्यहरूलाई के गर्नु, र उत्पन्न भइसकेको कुशललाई वृद्धि गर्नु। यहाँ अहिले मल्लिका देवीलाई हेर्ने हो भने मल्लिका देवीले के गरिन् त भन्दाखेरि जुन त्यो अकुशललाई, उत्पन्न भइसकेको अकुशललाई पन्छाउनु पर्थ्यो,
तर त्यही कुरालाई चाहिँ उनले भाविता गरिदिइन्। सम्यक प्रदानको अर्थ बुझ्नुहोस् है। भगवान शास्त्रले दान गरेर त्यो दानलाई बार बार स्मरण गर्नु त्यो दानानुसति हुन्छ भन्नुभएको छ नि, बुझ्नुभयो? एकपटक गरिएको कुशल पुण्यलाई बार बार सम्झिनु, सकभर पुण्य सधैँ गर्नु, सबै प्रकारको पुण्य गर्नु। यदि सधैँ गर्न सकिन्न भने पनि आफ्नो जीवनमा गरिएको त्यो पुण्यलाई भाविता गर्नु, सम्झिनु। त्यसरी स्मरण गर्दाखेरि चागानुसति हुन्छ। शीललाई आजीवन पालन गर्नु, पञ्चशीललाई है। तर कहिलेकाहीँ पालन गर्न नसके तापनि आफूले पालन गरेको त्यो शीललाई मनन गरिदिनु, के हुन्छ? शीलानुसति भइदिन्छ है। यसरी चाहिँ अभिवृद्धि गर्नुपर्ने। मल्लिका देवीले के गरिन्? अग्रमहिषीले त्यत्रो जीवन, त्यत्रो वर्षसम्म दान पुण्य गरिन्, दानमा रमाइन्, शीलमा रमाइन्, तर कता न कता जीवनमा झुटा वचन बोलेको, मरणसन्न अवस्थामा पनि त्यही कुरालाई भाविता गरिदिइन्। एकदमै होशियारी हुनुपर्छ है तपाईँ हामीहरू। त्यही भएर नराम्रो वचनहरू हो भने, नराम्रो अकुशल हो भने त्यसलाई हटाइदिइहाल्नुपर्छ। आफूले गरिसकेको हो भने त्यसलाई हटाउने, पन्छाउने, त्यसलाई फेरि के भन्छ, घरिघरि नसम्झिने, त्यसलाई बिर्सिदिने। अनि त्यति हो भने काम बन्यो नि त है। अहिले यसरी 4 अपाय दुर्गतिमा किन पतन हुनु पर्यो त भन्दाखेरि त्यो अकुशललाई गएर भाविता गरिदिन्, त्यसलाई पन्छाइदिनु पर्ने, गरिसकेकोलाई हटाइदिनु पर्ने, आफूले गरेको दान पुण्यलाई चाहिँ स्मरण गर्नुपर्ने। त जे होस्, यो हामीहरूले यो कुरा बुझ्यौँ त कुनै पनि कर्म चाहिँ अहोसी कर्म भन्ने हुँदैन भन्ने कुरा हजुरहरूले बुझ्नुभयो। अझै हामी यसमा हाम्रो नन्दीय भन्ने उपासकको प्रसङ्ग पनि जोड्न सकिन्छ। नन्दीय उपासकले पनि भगवान शास्त्रलाई वाराणसीमा इसिपतन मिगादावन, बनारसमा बिहार बनाएर दान गर्नुभयो। 1 नम्बरको जवनचित्तले त्यसै जीवनमा पनि अवश्य पनि फल दियो। सम्मा सम्बुद्धलाई दान गरेका हुन्। सबैलाई अवगत छ नन्दिया मनुष्यलोकमा जीवितै छन्, तर दोस्रो जीवनको निम्ति उनको लागि उहाँ महल बनाएर अप्सराहरूले पर्खिरहेका छन्, कुरिरहेका छन्। बौद्ध कल्याण महास्तवीर जानु हुँदाखेरि भन्तेजी हामीलाई त बोर लागिसक्यो, नन्दीय सेठलाई भनिदिनुहोस् न माटोको घैँटो चाहिँ फुटालेर सुनको घैँटो लिनको निम्ति आउनुहोस् भनेर, चाँडै आउनुहोस् भनेर। बौद्ध कल्याण महास्तवीर नै बडा आश्चर्यचकित पर्नुहुन्छ। यस्तो पनि हुन सक्छ? स्वयं आफैले देखिरहनु भएको छ, स्वयं आफैले सुनिरहनु भएको छ, र पनि उहाँ कन्फ्युजमा पर्नुहुन्छ र भगवान शास्त्रमा आएर बिन्ती गर्नुहुन्छ, भगवान शास्त्र यस्तो पनि घटना हुन्छ? बौद्ध कल्याण, तिमी स्वयंले सुनेर, तिमी स्वयंले देखेर आएका होइनौ, मलाई किन प्रश्न गरिरहेको भनेपछि बल्ल उहाँ पनि मौन हुनुहुन्छ। त यो 7औं नम्बरको जवनचित्तले फल दियो। अब बिचमा रह्यो 2, 3, 4, 5, 6, 5वटा जवनचित्तले को नन्दीय उपासक जबसम्म परिनिर्वाण भई बक्सिन्न तबसम्म बुद्ध प्रमुखेन चतुर्दिशा आगता नागता भिक्षु सङ्घर्ष देम भनेर जुन दान गर्नुभएको त्यो जुन आवास हो, जुन विहार हो, जुन आराम हो, त्यसले चाहिँ फल दिनै रहन्छ भनेर सद्धर्म प्रेमीहरूले यसरी बुझ्नुहोस्। त कर्मको
फल दिने क्रम यस प्रकारको हुन्छ। नम्बर 1 मा गरु कर्म भनेको एकदमै शक्तिशाली हुन्छ। त्यसले या त सुगतिमा जान कसैले पनि रोक्न सक्दैन अथवा दुर्गति जानमा कुनै कर्मले रोक्न सक्दैन। दोस्रोमा हुन्छ कि आसन्न नजिकको कर्मले फल दिन्छ। कहिले न कहिलेको कर्म ठ्याक्क त्यो सानो एउटा अक्कल झुकलमा गरिएको त्यो कर्मले फल दिन सक्छ। अनि तेस्रोमा आचिन्न कर्म जीवनमा धेरैभन्दा धेरै अधिकभन्दा अधिक गरेकोले दिन्छ भने कहिलेकाहीँ कटुता कर्म भनेको यो तिनटैले दिएन भने फेरि अर्को चाहिँ अतीतको अहिलेको मिसेर पनि यसरी फल दिन्छ भनेर यसरी क्रमबद्ध रूपमा 4 प्रकारले फल दिन्छन् भन्ने विश्वास गर्नु नै, यसरी कुरा बुझ्नु नै सम्मादिट्ठी कमसकता सम्मादिट्ठी हुन्छ भन्दै सधर्म प्रेमी उपासकको उपासिकाहरूलाई आजको धर्मोपदेश यति नै राम्रो हुन्छ। यति बा आसन्न कर्मको विषयमा पनि बुझे जस्तो पनि लाग्छ। त सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे दानम आसवख्या वहं होतु, इदं मे पुण्यं निबानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।